हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा जुन हाम्रो क्लास 12को अकाउन्ट्स अन्तर्गत पर्ने जुन हाम्रो च्याप्टर 1को आज हामी पार्ट 3मा रहेका छौँ र हामीले चाहिँ यसभन्दा अघिका क्लासेसहरूमा जुन पब्लिक कम्पनी, प्राइभेट कम्पनी, त्यसै गरी हाम्रो कम्पनीका फिचर्सहरू भयो र कम्पनीको सानो जानकारीहरू चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र हाम्रो डिस्क्रिप्सनमा चाहिँ पुरै जुन हाम्रो प्लेलिस्टको चाहिँ लिङ्क रहेको छ। र आज विशेष गरी चाहिँ हामी यस क्लासमा जुन हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन पब्लिक कम्पनी र प्राइभेट कम्पनी बीच भिन्नता त्यसको बारेमा हामी यहाँ हेर्न जाँदैछौँ है त। र हजुरहरूले छुटाउनै नपर्ने भनौँ न, छुटाउनै नहुने क्वेसन भनेको जुन हाम्रो फिचर्स अफ द कम्पनी रहेको छ, जस अन्तर्गत पर्ने जस्तै हाम्रो पर्पेचुअल सक्सेसनहरू भयो, सेपरेट लिगल इन्टिटी, लिमिटेड लाइबिलिटी, कम्पनीको सिल्सहरू, यो सबै पढ्नु होला है। र आज चाहिँ हाम्रो विशेष गरी यहाँ रहेको छ जुन हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन्स, डिफरेन्स बिट्विन पब्लिक कम्पनी एन्ड द प्राइभेट कम्पनी। यो जुन हाम्रो पब्लिक कम्पनी र प्राइभेट कम्पनी बिचको भिन्नताको कुरा यहाँ गरिएको छ। र अब हाम्रो यहाँ डिफरेन्सका बेसिसहरू रहेको छ। अब एकदमै ध्यान दिएर सुन्नु होला, हाम्रो खासै यो क्लास धेरै लङ हुने छैन र एकदमै इम्पोर्टेन्ट पनि छ। र यो पब्लिक कम्पनी र प्राइभेट कम्पनीका चाहिँ नम्बर अफ मेम्बरहरू, जस्तै अब हामीले यसभन्दा अघिका क्लासमा कुरा गरेका थियौँ, पब्लिक कम्पनी स्थापना गर्नको लागि कम्तीमा पनि 7 जना मेम्बर हुनुपर्ने हुन्छ र म्याक्सिमम चाहिँ जति पनि हुने गर्दछ, अर्थात् देयर इज नो एनी लिमिटेसन। त्यहाँ कुनै पनि सीमितता चाहिँ छैन, अर्थात् लिमिटेसन छैन। कम्तीमा 7 जना र बढीमा चाहिँ जति पनि राख्न पाइयो मेम्बरहरू। तर प्राइभेट कम्पनीको हकमा चाहिँ त्यहाँ 101 अर्थात् बढीमा म्याक्सिमम लिमिट चाहिँ तोकिएको छ। बढीमा चाहिँ 101 जना मेम्बर हुनु पर्यो र कम्तीमा 1 जना है त। 1 जनै नहुने भन्ने कुरा त भएन, कम्तीमा 1 जना भए तापनि यसरी प्राइभेट कम्पनी स्थापना गर्न सकियो। तर हाम्रो पब्लिक कम्पनी 1 जना भएर चाहिँ भएन। यो मेम्बर अथवा जसलाई हामीले प्रोमोटर्सहरू पनि भन्छौँ है त। र यसरी हेर्दाखेरि हाम्रो नम्बर अफ मेम्बर्स पब्लिक कम्पनीको हकमा मिनिमम 7 मेम्बर्स आर रिक्वायर्ड टु फर्म इट एन्ड द म्याक्सिमम इज अनलिमिटेडको कुरा छ। प्राइभेट कम्पनीमा इट निड्स एट लिस्ट 1 मेम्बर फर इयर्स फर्मेसन बट क्यान नट एक्सिड्स 101 अर्थात् म्याक्सिमम चाहिँ 101 भए हुन्छ, त्योभन्दा बढी 102 चाहिँ राख्न पाएन, 101सम्म भयो र कम्तीमा 1 जना भयो भने यसरी हाम्रो प्राइभेट कम्पनी चाहिँ एउटा इन्कोर्पोरेसन गर्न सकियो। तर पब्लिक कम्पनीको लागि मिनिमम 7 र म्याक्सिमम एनी अफ नम्बर है त। र अब इस्यु अफ द प्रोस्पेक्टसको आधारमा हाम्रो पब्लिक कम्पनीले चाहिँ यसरी पब्लिकली चाहिँ सेयर्सहरू चाहिँ इस्यु गर्न पाउने हुन्छ। सेयर्स अथवा सेक्युरिटिज अथवा डिभेन्चरहरू चाहिँ इस्यु गर्न पाइन्छ पब्लिकली, जसको लागि चाहिँ पब्लिक कम्पनीले सेक्युरिटिज बोर्ड अफ द नेपाल अर्थात् हाम्रो सिबोनबाट चाहिँ अप्रुभल लिएर आइसकेपछि जुन हाम्रो प्रोस्पेक्टसलाई चाहिँ पब्लिकली इस्यु गर्नुपर्ने हुन्छ। तर प्राइभेट कम्पनीको हकमा चाहिँ प्रोस्पेक्टस नै इस्यु गर्नुपर्छ भन्ने चाहिँ यस्तो काहीँ पनि प्रोभिजन, यस्तो कानुनी जुन नियमहरू चाहिँ छैन, जसमा चाहिँ जति पनि पब्लिक कम्पनीहरूलाई भनौँ न, पब्लिक कम्पनीहरूले चाहिँ प्रोस्पेक्टस इस्यु गर्नु पर्यो। तर प्राइभेट कम्पनीले चाहिँ यसरी प्रोस्पेक्टस इस्यु गर्नु परेन कुनै पनि, जस्तै सेयर्सहरू चाहिँ पब्लिकली इस्यु गर्दाखेरि भन्नुभयो है त। यहाँ भने चाहिँ हाम्रो इट इस्यु अ प्रोस्पेक्टस फर इन्भाइटिङ पब्लिक टु सब्सक्राइब इट्स सेयर्स अर डिभेन्चर। इट क्यान नट इस्यु प्रोस्पेक्टस टु इन्भाइट पब्लिक फर सब्सक्रिप्सन अफ इट्स सेयर्स अर द डिभेन्चर कुरा छ। र रेस्ट्रिक्सन अन द सेयर ट्रान्सफर, यसरी सेयर ट्रान्सफरमा चाहिँ रेस्ट्रिक्सन भनेको मतलब जसमा चाहिँ हामीले यसो गर्न पाउँदैन है भनेर रोक लगाएको भन्ने कुरा बुझिन्छ। र जुन पब्लिक कम्पनीको चाहिँ सेयरहरू चाहिँ ट्रान्सफर चाहिँ इजिली गर्न पायो, त्यहाँ चाहिँ कुनै पनि रेस्ट्रिक्सन, रोकहरू चाहिँ छैन। उसले चाहिँ इजिली फ्रिली चाहिँ ट्रान्सफर गर्न पायो, एउटा मेम्बरले अर्को मेम्बरलाई अथवा एउटा थर्ड पर्सनलाई पनि यसरी सेयरहरू ट्रान्सफर गर्न पायो। त्यो चाहिँ पब्लिक कम्पनीको हकमा। र प्राइभेट कम्पनीको हकमा चाहिँ यसरी सेयर्सहरू चाहिँ इजिली ट्रान्सफर गर्न सकिन्छ भन्न मिल्दैन। पब्लिक कम्पनीको हकमा मात्रै इजिली ट्रान्सफर गर्न पर्ने हुन्छ। प्राइभेट कम्पनीको हकमा चाहिँ जसको लागि चाहिँ अन्य डिरेक्टर अथवा अन्य मेम्बरहरूको चाहिँ स्वीकृति अर्थात् अनुमति अर्थात् कन्सेन्ट पनि भनिन्छ, जसलाई कन्सेन्टहरू चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ।
यदि अन्य डिरेक्टरहरूले चाहिँ सेयर गर्न यसरी सेयरहरू चाहिँ ट्रान्सफर गर्न पाउँदैन भनेर रोक लगायो भनेदेखि त्यो जुन मेम्बरले चाहिँ यसरी सेयरहरू चाहिँ ट्रान्सफर गर्न पाएन। त्यही कुरा रहेको छ यसमा। देयर इज नो रेस्ट्रिक्सन अन द ट्रान्सफर अफ द सेयर्स अफ पब्लिक कम्पनी र प्राइभेट कम्पनीको हकमा द सेयर्स क्यान नट बी ट्रान्सफर्ड विदाउट द कन्सेन्ट अफ द डिरेक्टर अफ द कम्पनी है त। त्यसपछि अर्को हाम्रो डिफ्रेन्सेसका बेसिस रहेको छ कमेन्समेन्ट अफ द बिजनेस। बिजनेसको चाहिँ कमेन्समेन्ट भनेको सुरुवात भन्ने कुरा आउँछ र यसरी पब्लिक कम्पनीको हकमा चाहिँ यसरी जुन कानुनी रूपमा इन्कोर्पोरेट भएर प्राप्त गर्ने जुन सर्टिफिकेट हुन्छ, सर्टिफिकेट अफ इन्कोर्पोरेसन पाइसकेपछि चाहिँ अथवा कमेन्समेन्ट अफ बिजनेसको सर्टिफिकेट पाइसकेपछि मात्रै के गर्न पाउने भयो त, पब्लिक कम्पनीले बिजनेस चाहिँ स्टार्ट गर्न पायो। तर हाम्रो प्राइभेट कम्पनीको हकमा चाहिँ उसले चाहिँ सर्टिफिकेट अफ इन्कोर्पोरेसन भनेको स्थापना गर्दाखेरि जुन दिन्छ नि जुन सर्टिफिकेट हुन्छ त्यो प्राप्त गर्ने बित्तिकै उसले आफ्नो व्यवसाय सञ्चालन गर्न पायो। तर पब्लिक कम्पनीले पहिला सुरुमा यसरी सर्टिफिकेट अफ इन्कोर्पोरेसन प्राप्त गर्नु पर्यो। त्यसपछि चाहिँ उसले गर्ने एक्टिभिटिजहरू चाहिँ स्टार्ट गर्नको लागि अनुमति पनि चाहियो। अर्थात् सर्टिफिकेट फर द कमेन्समेन्ट अफ बिजनेस र हाम्रो सर्टिफिकेट अफ इन्कोर्पोरेसन इज डिफ्रेन्ट है। एउटै जस्तो लाग्ला हजुरहरूलाई, तर होइन, फरक छ। पहिला यो सर्टिफिकेट अफ इन्कोर्पोरेसन प्राप्त गर्ने, त्यसपछि बल्ल कमेन्समेन्ट अफ बिजनेसको कुरा आउँछ। र अर्को चाहिँ हाम्रो एलोटमेन्ट अफ द सेयर। अब सेयरको एलोटमेन्ट भनेपछि जसमा चाहिँ हाम्रो मिनिमम सब्सक्रिप्सन चाहिँ 50% हुन्छ, अर्थात् 100% सेयर इस्यु गरेको हुन्छ। त्यो 100% मध्ये चाहिँ पब्लिकले चाहिँ 50% जुन इस्यु गरेको चाहिँ 50% चाहिँ सेल हुनुपर्छ, अर्थात् सब्सक्राइब हुनुपर्ने हुन्छ। सब्सक्रिप्सन चाहिँ दिएको हुनुपर्छ, एप्लिकेसन चाहिँ आएको हुनुपर्छ। यदि आएन भनेदेखि सेयरहरू चाहिँ एलोट गर्दैन भन्ने कुरा छ यसमा। त्यही छ यसमा, इट क्यान एलोट इट्स सेयर्स ओन्ली आफ्टर रिसिभिङ द एमाउन्ट अफ द मिनिमम सब्सक्रिप्सन। मिनिमम भनेको कम्तीमा इस्यु गरेको नम्बर अफ सेयर्सको 50% भन्ने कुरा आउँछ। र प्राइभेट कम्पनीको हकमा चाहिँ उनीहरूले चाहिँ यसरी मिनिमम 50% नै सब्सक्राइब गर्नु परेको हुनुपर्छ भन्ने त्यस्तो प्रावधानहरू चाहिँ केही पनि छैन। जति पनि जस्तै मिनिमम एउटा सेयर मात्रै पनि सब्सक्राइब गरेको छ भनेदेखि त्यो सेयरलाई चाहिँ एलोट गर्न सकियो है त। आफ्टर इन्कोर्पोरेसन इट क्यान एलोट इट्स सेयर्स आफ्टर द इन्कोर्पोरेसन भन्ने कुरा छ। स्ट्याट्युटरी मिटिङको कुरा आउँछ। स्ट्याट्युटरी मिटिङ मस्ट बी हेल्ड एन्ड द स्ट्याट्युटरी रिसोर्स मस्ट बी सेन्ड टु द रजिस्ट्रार अफिस एज वेल एज सेयर होल्डर अफ द कम्पनी। जुन हाम्रो पब्लिक कम्पनीले चाहिँ जुन स्ट्याट्युटरी मिटिङहरू चाहिँ हेल्ड गर्नु पऱ्यो भने मतलब मिटिङ बस्नु पऱ्यो र त्यो जुन स्ट्याट्युटरी रिपोर्ट्सहरू हुन्छ जसमा हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू पर्ने भयो। फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत हाम्रो प्रफिट एन्ड लस एकाउन्ट, ट्रेडिङ एकाउन्ट, ब्यालेन्स सिट, त्यसै गरी हाम्रो क्यास फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ द चेन्ज इन इक्विटी, त्यसै गरी हाम्रो नोट्स टु एकाउन्ट्स इत्यादि सबै चाहिँ यसरी जुन हाम्रो रजिस्ट्रार अफिसमा चाहिँ बुझाउनु पर्ने हुन्छ। र यहाँ हाम्रो छ प्राइभेट कम्पनीको हकमा चाहिँ यसले चाहिँ स्ट्याट्युटरी मिटिङ बसोस् पनि नबसे पनि बसे पनि केही फरक परेन र रिपोर्टहरू इस्यु गर्नै पर्छ भन्ने पनि छैन। इस्यु गरे पनि भयो, नगरे पनि भयो। यहाँ त्यही कुरा लेखेको छ, इट इज नाइदर रिक्वायर्ड टु होल्ड स्ट्याट्युटरी मिटिङ नर फाइल एन्ड इस्यु स्ट्याट्युटरी रिपोर्ट छ। र लास्ट वर्ड अफ द नेम, अर्थात् लास्ट वर्ड अफ द नेम भन्ने बित्तिकै हाम्रो पब्लिक कम्पनीले चाहिँ पब्लिक लिमिटेड भनेर उसको नामको लास्टमा एड गर्न पायो, लिमिटेड भनेर। र प्राइभेट कम्पनीले चाहिँ प्राइभेट लिमिटेड भनेर चाहिँ यसरी एड गर्न पायो है त। इट हेज ओन्ली द वर्ड लिमिटेड एट द इन्ड अफ द इट। जस्तै एबिसी लिमिटेड कम्पनी, लिमिटेड भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त, इट इज पब्लिक रहेछ। र अब हाम्रो प्राइभेटले चाहिँ पिभिटी अर्थात् प्राइभेट PRIVAT प्राइभेट लिमिटेड भनेर यसरी एड गर्न पायो। यति चाहिँ खासै केही पनि गाह्रो छैन। हामीलाई एक्जाममा आयो भनेदेखि यति लेख्न चाहिँ सक्नुपर्ने हुन्छ। र अर्को भनेपछि जुन कम्पनीको मेन डकुमेन्टहरू हुन्छ, मेन डकुमेन्ट्स अफ कम्पनी, जस अन्तर्गत चाहिँ विशेष गरी हाम्रो पर्ने भनेको एउटा MOA जसलाई हामीले मेमोरेन्डम अफ एसोसिएसन भन्छौँ। र अर्को मुख्य डकुमेन्ट अन्तर्गत पर्ने भनेको हाम्रो AOA जसलाई हामीले आर्टिकल अफ एसोसिएसन भन्छौँ। यसको बारेमा हामी बिस्तारै पढौँला है त। आज चाहिँ मेन भनेको हजुरहरूले यस क्लासलाई अटेन्ड गर्नु पर्ने भइसकेपछि यो जुन पब्लिक कम्पनी र प्राइभेट कम्पनीको जुन भिन्नता चाहिँ इजिली चाहिँ लेख्न सक्नुपर्ने चाहिँ हुनुपर्ने हुन्छ है त। आजलाई यति नै गरौँ। राम्रोसँग पढ्नु होला, रिभिजन गर्दै गर्नु होला। पछि लास्ट फाइनल एक्जाममा हामीलाई सजिलो हुन्छ। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला।